नमस्ते कक्षा चार का विद्यार्थी भाई बहिनीहरू यहाँहरूलाई हार्दिक स्वागत छ। भाई बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। भाई बहिनीहरू हामी विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला अन्तर्गत एकाइ चारमा छलफल गर्दैछौँ। एकाइ चारमा के बारेमा छलफल गर्दैछौँ भन्नुहोस् त? हो, हामीले अघिल्लो पाठमा पनि पढेका थियौँ नि, रोग धुमपान र मद्यपान सम्बन्धी हामी यो एकाइमा छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा के को बारेमा छलफल गरेको याद छ तपाईँहरूलाई? हो त नि, हामीले अघिल्लो कक्षामा सरुवा रोगको बारेमा छलफल गरेका थियौँ। अब भन्नुहोस् त, सरुवा रोग भनेको के रहेछ? हो, सरुवा रोग भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग रहेछ नि त, होइन त? अनि यो रोग चाहिँ विभिन्न कारणबाट सर्ने रहेछ, होइन? कसरी सर्ने रहेछ? हो, हामीले अस्ति छलफल गरेको कुरा, सरुवा रोग कसरी सर्छ त? सरुवा रोग सर्ने तरिका सम्झिनुहोस् त भाइ बहिनीहरू। हो, हावाबाट सर्छ, होइन? अनि त्यसै गरी पानीबाट पनि सर्छ, पानीबाट सर्छ। त्यसै गरी खानाबाट पनि सर्न सक्छ। अनि भाइ बहिनीहरू, त्यसै गरी अरू सम्झिनुहोस् त। हो, किराहरूबाट पनि सर्छ। किराहरू जस्तै झिँगा, लामखुट्टे, उडुस, उपियाँ, यी किराहरूले पनि रोग सार्न सक्छन् भन्ने कुरा हामीले पढेका थियौँ। त्यसै गरी अर्को सम्झिनुहोस् त भाइ बहिनीहरू। हो, ठिक सम्झिनु भयो, जनावरको टोकाई। हो, यसरी विभिन्न माध्यमबाट रोग सर्ने रहेछ नि त, होइन त? त्यही भएर हामी रोगबाट बच्न, सरुवा रोगबाट बच्न के गर्नुपर्ने रहेछ भाइ बहिनीहरू? हो, सुरक्षित व्यवहार अपनाउनुपर्छ, मास्क लगाउनुपर्छ, सफा पानी, ताजा पानी पिउनुपर्छ, ताजा खानेकुरा खानुपर्छ, रोगीको सम्पर्कबाट टाढा बस्नुपर्छ, अनि स्वस्थ व्यवहार अपनाउनुपर्छ। के हुन् स्वस्थ व्यवहार सम्झिनुहोस् त? हो, समयमा सुत्ने, समयमा उठ्ने, अनि योग व्यायाम गर्ने, शारीरिक व्यायाम गर्ने, योग अभ्यास गर्ने, होइन? हो, हिँड्डुल गर्ने, यस्ता स्वस्थ व्यवहार। त्यति मात्रै हो र? नङ काट्ने, दाँत माझ्ने, होइन, नुहाउने, सफा लुगा लगाउने, यी हाम्रा व्यक्तिगत सरसफाइका व्यवहारहरू पनि हामीले नियमित पालना गर्नुपर्छ। अनि हामी रोगबाट मुक्त हुन सक्छौँ, हामीलाई रोग लाग्दैन, हामी बिरामी हुँदैनौँ, होइन त? रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै जाति, होइन त? हो भाइ बहिनीहरू, अब हामी आज यही पाठ, यही एकाइ अन्तर्गत हामी आज दूषित खाना र पानीबाट कसरी रोग सर्ने रहेछ, कस्ता कस्ता रोगहरू सर्ने रहेछन् भन्ने बारेमा छलफल गर्नेछौँ। त्यसै गरी हावाबाट पनि रोग सर्छ भन्ने कुराको बारेमा हामी छलफल गर्नेछौँ। ल, तपाईँको पाठ्य पुस्तकमा यहाँ हेर्नुहोस् त, 4.2 लेखिएको ठाउँमा दूषित खाना र पानीबाट सर्ने रोग, फुड एन्ड वाटर बर्न डिजिज भनेर तपाईँको पाठ्य पुस्तकमा राखिएको छ। त्यो पाठ पल्टाउनुहोस् त भाइ बहिनीहरू। हो, अब आफै सम्झिनुहोस् त, दूषित खाना र पानीबाट सर्ने रोग भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ होला? हो, रोग भनेको खानाबाट पनि सर्छ, रोग पानीबाट पनि सर्छ। हामीले त्यही भएर खाना, ताजा खाना खानुपर्छ, होइन त? यहाँ हेर्नुहोस् न, एउटा खानाको थाली राखिएको छ, कस्तो खाना होला यो? मलाई त यो खाना एकदम मनपर्छ, तपाईँहरूलाई नि? हो, यो चाहिँ ताजा खाना हो भाइ बहिनीहरू। तर यस्तै खाना हामीले बासी, सडेगलेको, होइन, धेरै दिन राखिएको खाना खाइयो भने र बाहिर खुल्ला ठाउँमा राखेको खाना खायौँ हामीले भने पनि हामीलाई रोग सर्छ। त्यसै गरी
पानी पनि कस्तो हुनुपर्छ भाइ बहिनीहरू यहाँ हेर्नुस् न धाराबाट पानी त आउँछ झट्ट हेर्दा पानी त सफा देखिन्छ पानीमा केही छैन जस्तो हुन्छ तर त्यो पानीलाई हेर्नुस् त राम्ररी यसलाई जाँच गरियो भने यस्ता किटाणुहरूलाई हेर्नुस् त रोग गराउने आँखाले नदेख्ने सूक्ष्म जीवाणुहरू पानीमा पनि हुन सक्छन् र त्यस्तो पानी पिउँदाखेरि हामीलाई रोग लाग्छ ल हेर्नुस् त यहाँ आई ग्लासले देखाए जस्तै यो सूक्ष्म दर्शक यन्त्र अथवा माइक्रोस्कोपबाट हेऱ्यौँ भने पानीको थोपालाई यसरी हेर्दा हेर्नुहोस् त यस्ता यस्ता रोग गराउने जीवाणुहरू विषाणुहरू किटाणुहरू रहेका हुन्छन् हो त्यसैले हामी सुरक्षित हुन खाना पनि ताजा हुनु पर्यो पानी पनि स्वच्छ शुद्ध हुनुपर्छ भाइ बहिनीहरू अनि मात्र हामी निरोगी हुन्छौँ होइन आमा र बच्चाको यहाँ फोटो देख्नुभयो आमा र बच्चाको स्वास्थ्यलाई सुरक्षा सुरक्षित पार्न स्वास्थ्य राम्रो पार्न पनि के आवश्यक पर्ने रहेछ त ताजा खाना र शुद्ध पानी आवश्यक पर्छ तपाईँ पनि ताजा खाना खाने शुद्ध पानी पिउने बानी बसाल्नुहोस् है कसरी शुद्ध पानी बनाउने पानीलाई कसरी शुद्ध गर्ने हो मुख्य उपाय त उमाल्ने भाइ बहिनीहरू अनि अरू पनि धेरै विधिहरू छन् मुख्य गरी हामी उमालेको पानी खायौँ भने हामीलाई रोग लाग्दैन भाइ बहिनीहरू अब एउटा घटना पढौँ र बुझौँ तपाईँको पाठ्यपुस्तकमा पनि हेर्नुहोस् त भोलाको कथा छ भोला भन्ने तपाईँको एकजना साथी हुनुहुन्छ र उहाँको कथा पढौँ है त ध्यान दिएर सुन्नुहोस् है भोलाको कथा भोला हजुरबुबासँगै बजार गएका थिए हजुरबुबाले घरका लागि आवश्यक सामान किन्नुभयो भोलालाई फुटबल पनि किनिदिनुभयो घर आउने बेला भोलाले सडकको छेउमा खुल्ला रूपमा बेच्न राखेका खानेकुरा किन्न जिद्दी गरे हजुरबुबाले यस्ता खाना नखान सम्झाउनु भयो तर उनले मानेनन् हजुरबुबाले समोसा र पकौडा किनिदिनुभयो अनि भोला खाँदै घर फर्किए बेलुकी पख भोलालाई तारन्तार बान्ता भयो भोलाको बुवाले उनलाई स्वास्थ्य चौकी लैजानुभयो स्वास्थ्य जाँचपछि डाक्टरले दूषित खानाको कारण यस्तो भएको भन्नुभयो हजुरबुवाले भनेको कुरा नमान्दा स्वास्थ्यमा समस्या भएको कुरा भोलाले महसुस गरे त्यसपछि उनले खुल्ला रूपमा बेच्न राखेका खानेकुरा कहिल्यै नखाने बाचा गरे बुझ्नुभयो कथा कस्तो लाग्यो कथा रमाइलो पनि छ कथा ज्ञानवर्धक पनि छ होइन त भोला हजुरबुवासँग बजार गएका थिए अनि बजारबाट फर्कने क्रममा बाटोमा खुल्ला राखेका खानेकुरा देखेपछि भोलालाई खाउँ खाउँ लाग्यो अनि हजुरबुवासँग जिद्दी गरेर किन्न अनुरोध गरेपछि हजुरबुवाले पनि किनिदिनुभयो पछि के भएछ भोलालाई भाइ बहिनीहरू हेर्नुहोस् त यस्तो भएछ ल बेलुका घर फर्केपछि भोलालाई बान्ता भयो अनि त्यो बान्ताको कारण के भयो त अब बान्ता भइसकेपछि त अस्पताल स्वास्थ्य चौकी जानु पर्यो होइन त हो अनि बुबाले स्वास्थ्य चौकी लानुभयो स्वास्थ्य जाँच गरेपछि के पत्ता लाग्यो दूषित खानाको कारण यस्तो भएको कुरा पत्ता लाग्यो अनि भोलाले त्यसपछि कहिल्यै बाहिर खुल्ला राखिएका खुल्ला बेच्न राखिएका खानेकुरा नखाने भनेर बाचा गरे तपाईँ पनि त्यस्तो बाचा गर्न सक्नुहुन्छ पक्कै पनि भाइ बहिनीहरू हामीले खुल्ला राखिएका खानेकुरा खानु हुँदैन त्यस्तो भयो भने यस्तै भोलाको जस्तै समस्या हुन्छ ती खानेकुरामा चाहिँ रोग सार्ने किटाणुहरू प्रवेश गरेका हुन्छन् अनि ती किटाणु भएको खाना खायौँ भने हाम्रो शरीरमा जान्छ अनि हाम्रो शरीरलाई अस्वस्थ बनाउँछ अब भाइ बहिनीहरू यो घटना यो कथाको आधारमा म केही प्रश्न सोध्छु तपाईँहरूलाई यसको उत्तर दिनुपर्छ है ल हेर्नुहोस् त तपाईँको पाठ्यपुस्तकको क्रियाकलाप 4.2 दिए जस्तै खालका केही प्रश्नहरू छन् र भोला बिरामी भएका छन् र के कारणले बिरामी भयो होला भन्ने यहाँ प्रश्न छ ल हेर्नुहोस् त भोलालाई के कारण स्वास्थ्य समस्या भएको रहेछ ल भन्नुहोस् त हो खुल्ला राखिएको दूषित खाना खाएको कारण स्वास्थ्य समस्या भएको रहेछ नि होइन त अर्को प्रश्न भाइ बहिनीहरू
हामीले कस्ता खाने कुरा खानु पर्छ त कस्ता खाने कुरा खानु पर्छ हो खुल्ला नराखिएका ताजा खाने कुरा खानु पर्छ घरमै पकाइएको सकेसम्म आफ्नै घरमा बनाइएका ताजा खाने कुरा खायो भने हामीलाई स्वास्थ्य समस्या हुँदैन भाइ बहिनीहरु त्यसै गरी कस्ता खाने कुरा खाएमा स्वास्थ्यमा समस्या हुने रहेछ त हो थापै सक्नु भयो नि तपाईहरुले भोलालाई कसरी समस्या भयो हैन हो तपाईहरुलाई पनि कहिलेकाहीँ त्यस्तो समस्या भएको होला हुन्छ नि त घुमघाम गर्न जाँदा बजारमा डुल्दा बेच्न राखेका खाने कुरा हेर्दा खाउँ खाउँ लाग्ने खालका हुन्छन् तर ती खाने कुरा सुरक्षित छन् कि छैनन् भन्ने कुरा त हामीलाई थाहा हुँदैन आँखाले हेर्दा देखिदैन र त्यस्ता खाने कुरा खायो भने हामीलाई स्वास्थ्यमा समस्या आउँछ र खुल्ला राखिएका बासी सडेगलेका खाने कुरा हामीले कहिले खानु हुँदैन हैन त ल के भोलालाई जस्तै तपाईलाई पनि यस्तो समस्या भएको छ सम्झिनुस् है कहिले त्यस्तो समस्या भएको थियो हो यदि भएको छैन भने त राम्रो भयो अब भोलालाई जस्तै कहिले त्यस्तो समस्या भएको थियो भने तपाईले सम्झिनुस् खाने कुराको कारण पनि त्यस्तो हुन सक्छ त्यसैले हामीले खाने कुरा पनि कस्तो हुनु पर्छ ताजा हुनु पर्छ प्रदूषित अथवा दूषित खाना हुनु हुँदैन भाइबहिनीहरु सडे गलेका बासी खाना खानु हुँदैन अब दूषित खाना र पानीबाट के हुन्छ त भाइबहिनीहरु रोग सर्न सक्छ त्यसैले त्यस्ता खाना खानु हुँदैन भन्ने कुरा त हामीले थाहा पाइसक्यौं फूड एन्ड वाटर बोर्न डिजीज दूषित खाना र पानीबाट सर्ने रोगको बारेमा छलफल गरौँ न त ल हेर्नुस् बासी सडे गलेका झिंगा भन्केका खुल्ला गरिराखेका फोहोर हातले पकाएका र चलाएका खाना दूषित खाना हुन् यस्ता खानाले रोग लाग्न सक्छ हैन त भाइ बहिनीहरु जस्तै हेर्नुस् त यहाँ खाना छ यो हाम्रो खाना भयो हामीले यो खाना थालमा यसरी राखेका छौँ अनि यहाँ यो दाल पनि छ दूध छ तरकारी छ खानामा विभिन्न परिकारहरू छन् तर के भयो खानाको छेउमै के आउँदैछ त ल हेर्नुहोस् झिङ्गा उडेर आउँदैछ यहाँ है यो झिङ्गा चाहिँ यहाँ खानामा बस्न लाग्दैछ है भाइ बहिनीहरू एउटा झिङ्गा त यहाँ बसिसकेछ ल अब हेर्नुहोस् त यस्तो झिङ्गा बसेको खाना खायो भने के हुन्छ त थाहा नपाइकन बस्छ झिङ्गा होइन हामीलाई थाहा नदिकन हाम्रो खानामा आएर बसिदिन्छ अनि त्यस्तो झिङ्गाले हामीलाई बिरामी पार्छ यसले रोगका किटाणुहरू रोग सार्ने मसिना जीवाणुहरू ल्याएर खानामा राखिदिन्छ भाइ बहिनीहरू हो अनि यस्ता खाना यस्तो खाना खायो भने हामी बिरामी परिहाल्छौँ नि त्यही भएर झिङ्गा भन्केका खानेकुरा कहिले खानु हुँदैन ती त्यस्ता खाना दूषित खाना हुन् खुल्ला राखेका खाना पनि दूषित खाना हुन् ल हेर्नुहोस् त यस्ता खानाहरू यहाँ खुल्ला राखेका खानामा ल हेर्नुहोस् त यहाँ यस्ता रोगका मसिना मसिना किटाणुहरू जीवाणुहरू विषाणुहरू रहेका हुन्छन् भाइरस ब्याक्टेरिया भन्ने सुन्नुभएको छ हो भाइरस ब्याक्टेरिया अनि अमिबा प्रोटोजोआ जस्ता यस्ता विभिन्न नाम गरिएका जीवाणुहरूको बारेमा तपाईँ ठुलो कक्षामा पढ्नुहुनेछ यस्ता जीवाणुहरू हाम्रो खानामा आएका हुन्छन् त्यस्ता हावाबाट पनि आएका हुन्छन् झिङ्गाले ल्याउँछ होइन पानीबाट पनि आएको हुन्छ अनि हामीलाई पेट दुख्छ नि होइन हामीलाई बिसन्चो हुन्छ त्यति मात्रै हो र हामीले दूषित खाना खायो भने हामीले यहाँ दाँतमा पनि त्यस्तो खाना अड्क्यो भने हाम्रो दाँत पनि खराब गर्छ भाइ बहिनीहरू हेर्नुहोस् त यस्ता किटाणुहरू दाँत खराब गर्ने पेट खराब गर्ने किटाणुहरू हाम्रो मुखबाट शरीरभित्र जान सक्छन् अनि हामी बिरामी पर्न सक्छौँ ल यसरी हामीले बासी सडे गलेका खाना खानु नहुने रहेछ यसबाट पनि विभिन्न खालका रोगहरू लाग्ने रहेछन् भन्ने कुरा हामीले जान्यौँ भाइ बहिनीहरू अर्को एउटा घटना पनि पढौँ न बुझौँ है अर्को एउटा घटना हामीले अघि एउटा घटना पढिसक्यौँ छलफल गरिसक्यौँ अब अर्को सुशीलाको कथा पढौँ है सुशीला चार कक्षामा पढ्छिन् तपाईँकै साथी सुशीला सुशीला पढाइमा निकै जेहेन्दार र मेहनती छात्रा हुन् उनी एकपटक लगातार 5 दिनसम्म विद्यालयमा अनुपस्थित भइन् यसरी जेहेन्दार
र सधैं विद्यालयमा उपस्थित हुने विद्यार्थी यति लामो समयसम्म अनुपस्थित हुँदा शिक्षकले उनको बारेमा सोधखोज गर्नुभयो। उनी झाडापखाला भएर विद्यालय नआएकी रहेछन्। गाउँमा धेरै जनालाई झाडापखाला भएको रहेछ। गाउँमा सबै मानिसहरूले एउटै मुहानको पानी शुद्धिकरण नगरी पिउँदा रहेछन्। ल अब सम्झिनुस् त भाइ बहिनीहरू, सुशीला एकजना जेहेन्दार एकदम पढाइमा तेज विद्यार्थी हुन्, छात्रा हुन्। तर उनी पाँच दिनसम्म विद्यालय आइनन्। तपाईँले कहिलेकाहीँ सम्झिनु भएको छ पाँच दिनसम्म विद्यालय नजाँदा के हुन्छ? कति धेरै पढाइ छुट्छ नि, होइन त? एक दिन विद्यालय नजाँदा त कत्रो कति धेरै पढाइ छुट्छ भने पाँच दिन विद्यालय नजाँदा त कति धेरै पढाइ छुटेको होला, होइन त? अनि शिक्षकलाई त शिक्षकले त खोजी गर्नुभयो नि त सुशीला किन विद्यालय नआएकी होलिन् भनेर। अनि खोजी गर्ने क्रममा उनलाई के भएछ त? झाडापखाला लागेछ। अनि झाडापखाला उनलाई मात्रै होइन भाइ बहिनीहरू, गाउँका सबै मानिसलाई झाडापखाला लागेको रहेछ। र अरू मानिसलाई पनि झाडापखाला लागेको कारण के रहेछ? शुद्धिकरण नगरी अशुद्ध पानी पिउँदा रहेछन् सबैजनाले, होइन? ल यहाँ हेर्नुहोस् त, सुशीला बिरामी परेर सुतिराखेको, अनि यहाँ बिरामी परेको सुशीला किन बिरामी परेकी रहेछन् त? अब थाहा पाउनुभयो, अशुद्ध पानीको कारण, होइन त? गाउँमा एउटै मुहानको पानी न शुद्धिकरण नगरिकन नतताइकन खाँदा त्यस्तो भएको रहेछ। अनि भाइ बहिनीहरू, शुद्धिकरण नगरी पानी पिएमा के हुने रहेछ त? के हुन्छ? अर्को प्रश्न, शुद्धिकरण नगरी पानी पिउँदा झाडापखाला हुन्छ, बिसन्चो हुन्छ, स्वास्थ्यमा समस्या आउँछ। भाइ बहिनीहरू, पानीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ त? हेर्नुहोस् त, यहाँ तपाईँले के देख्नुभयो? यहाँ एउटा भाँडोमा पानी उमालिराखेको देख्नुभयो, होइन त? अनि यहाँ हेर्नुहोस् त, कराउँदैछ नि, चिच्याउँदैछ नि, होइन? के भएको होला त्यो सम्झिनुहोस् त। यहाँ भाँडोमा यो भाँडो, यो एउटा भाँडो भयो भाइ बहिनीहरू, अनि यो भाँडोमा चाहिँ यहाँ आगो बालेर यहाँ पानी तताइँदैछ, होइन? अनि त्यहाँ को एउटा यस्तो आकृति एउटा चिच्याइराखेको छ नि, कराउँदैछ, के भएको होला? ल सम्झिनुहोस्, यहाँ के भयो होला पानी उम्लेपछि? सम्झिनुभयो? हो, यो चाहिँ रोग सार्ने किटाणु भाइ बहिनीहरू, होइन त? रोगको किटाणु मर्न थालेछ पानी उम्लेपछि त। अनि त्यस्तो पानी हामीले पिउँदाखेरि त हामीलाई रोग लाग्दैन, हो नि, होइन? हो, त्यही भएर सुशीलाको घटनाबाट हामीले के थाहा पायौँ त? पानी शुद्धिकरण गरेर मात्रै पिउनुपर्ने रहेछ। र सबभन्दा सजिलो उपाय, शुद्धिकरण गर्ने सजिलो उपाय, उमाल्ने। र फिल्टर पनि गर्न सकिन्छ, फिल्टर मात्र गरेर यी रोगका किटाणुहरू चाहिँ मर्दैनन् भाइ बहिनीहरू। त्यसैले फिल्टर पनि गर्ने अनि उमाल्ने पनि, त्यसरी शुद्ध गर्न सकिन्छ। त्यस्तो पानी पिउँदा चाहिँ हामीलाई रोग लाग्दैन, होइन त भाइ बहिनीहरू? दूषित खाना र पानीबाट विभिन्न प्रकारका रोगहरू सर्छन् भन्ने कुरा हामीले छलफल गर्दैछौँ। अब कस्ता कस्ता रोगहरू सर्छन् त, ती केही रोगहरूको बारेमा पढौँ। दूषित खाना र पानीबाट सर्ने रोग, फुड एन्ड वाटर बर्न डिजिज। धमिलो ढल मिसिएको नछोपिराखेको फोहोर भाँडामा राखिएको पानी दूषित हुन्छ। दूषित पानी पिउनाले रोग लाग्छ, सम्झिनुहोस् है। धमिलो पानी पिउनु हुँदैन, ढल मिसिएको नछोपिराखेको पानी पनि पिउनु हुँदैन, त्यसै गरी फोहोर भाँडामा राखिएको पानी पनि पिउनु हुँदैन, त्यस्तो पानी दूषित हुन्छ भाइ बहिनीहरू। अनि पानी बाहिरबाट हेर्दा सफा देखिए तापनि यो पिउन योग्य हुँदैन, यसमा रोगका कारक सूक्ष्म जीवाणुहरू हुनसक्छन् भाइ बहिनीहरू। आँखाले नदेख्ने सूक्ष्म जीवाणुहरू हुनसक्छन् र त्यसले हामीलाई रोग गराउन सक्छ। ल हेर्नुहोस् त, हामीले विभिन्न भाँडामा, यो जारमा, बोतलमा, होइन, पानी राख्ने गर्छौँ नि,
अनि आँखाले नदेख्ने यस्ता किटाणुहरूलाई हेर्नुहोस् त यहाँ रोगका किटाणुहरू यहाँ देखाइएको छ यस्तो पानी पिउँदाखेरि हामी बिरामी पर्छौँ अनि हामीलाई बिसन्चो हुन्छ बिरामी परेपछि हामी अस्पताल जानुपर्ने हुन्छ औषधि उपचार गर्नुपर्ने हुन्छ होइन त भनेपछि कस्तो पानी पिउने त हो शुद्ध पानी पिउने किटाणु रहित पानी पिउने भाइ बहिनीहरू अब दूषित खाना र पानीबाट सर्ने रोग अन्तर्गत हामी विभिन्न प्रकारका रोगहरूको बारेमा जानिराखौँ के हुन्छन् त दूषित खाना र पानीबाट सर्ने रोग सम्झिनुहोस् त हो ल यहाँ हेर्नुहोस् है जुका जुका पर्ने आउँ पर्ने झाडा पखाला हुने हैजा हुने टाइफाइड जन्डिस आदि दूषित खाना र पानीबाट सर्ने रोगहरू हुन् बेलैमा उपचार भएमा यस्ता रोगहरू निको हुन्छन् भाइ बहिनीहरू सम्झिनु भयो ल हेर्नुहोस् त यस्ता खानेकुराहरू यो दूषित खानेकुरा यो पुरानो खाना हो यो खाना अनि यो पानी पनि हेर्नुहोस् त शुद्ध छैन यो पानीमा रोगका किटाणुहरू रहेका हुन्छन् यस्तो खाना खायो भने हामीलाई रोग लाग्छ कस्ता कस्ता रोग लाग्ने रहेछ जुका हुने रहेछ आउँ हुने रहेछ झाडा पखाला हैजा टाइफाइड जन्डिस जस्ता रोगहरू हामीलाई लाग्ने रहेछ र हामी बिरामी पर्ने रहेछौँ होइन त भाइ बहिनीहरू अनि बिरामी परेपछि के हुन्छ उपचार गर्नु पऱ्यो नि त ल हेर्नुहोस् न यहाँ अस्पतालमा बिरामी उपचार गरिराख्नु भएको छ होइन डाक्टर हुनुहुन्छ सँगै अनि यहाँ बिरामीको उपचार गरिराखेको छ र यस्ता रोगहरू उपचार गरेपछि निको हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो होइन त विद्यार्थी भाइ बहिनीहरू दूषित खाना र पानीबाट सर्ने रोगबाट बच्ने उपायको बारेमा छलफल गरौँ कन्ट्रोल मेजर्स फ्रम फुड एन्ड वाटर बोर्न डिजिजेस ल हेर्नुहोस् है दूषित खाना र पानीबाट सर्ने रोगबाट कसरी बच्न सकिन्छ सम्झिनुहोस् त कसरी बच्न सकिन्छ होला हो ठिक सम्झिनु भयो खाना कस्तो हुनु पऱ्यो ताजा खाना खाने गर्नु पऱ्यो र पानी पनि उमालेर खाने गर्नुपर्छ होइन त यो कुरा हामीले छलफल गरिसक्यौँ अनि यसको बारेमा हामीले कथा पनि पढिसक्यौँ होइन त कथाबाट पनि हामीले धेरै कुरा जानकारी लिइसक्यौँ दूषित खाना खानु हुँदैन होइन पानी पनि जहाँ तहीँको पिउनु हुँदैन पानीलाई शुद्धिकरण गरेर पिएन भने झाडा पखाला आउँ जन्डिस जस्ता रोगहरू लाग्ने रहेछ भन्ने कुरा हामीले जानिसकेका छौँ त्यसैले पानी हेर्दा राम्रो शुद्ध देखिए पनि यसलाई शुद्धिकरण गर्न जरुरी हुन्छ ल हेर्नुहोस् के गर्न सकिन्छ त रोगबाट बच्न पहिलो नम्बरमा पकाएका खानालाई राम्रोसँग छोपेर राख्ने अनि बासी सडेगलेका नछोपेका झिँगा भन्केका खानेकुरा नखाने भाइ बहिनीहरू बासी खाना खानु भएन झिँगा भन्केका खानेकुरा पनि खानु हुँदैन अनि त्यसै गरी तेस्रो नम्बरमा खाना खानु अघि साबुन पानीले राम्रोसँग मिचीमिची हात धुने होइन त साबुन पानीले राम्ररी हात धुनु पऱ्यो रोगका किटाणुहरू धोएपछि जान्छन् अनि मात्रै हामीले खाना खान सक्छौँ पानीको भाँडालाई राम्रोसँग छोपेर राख्ने पानी पनि खुल्ला नराख्ने अनि भाइ बहिनीहरू त्यसै गरी पानीलाई उमालेर क्लोरिन वा आयोडिनको झोल वा फिल्टर प्रयोग गरेर मात्र पिउने पानीलाई धाराबाट इनारबाट कुवाबाट सिधै लिएर नपिउने यसलाई शुद्धिकरण गर्न कि उमाल्नु पर्यो कि क्लोरिन भन्ने एउटा रसायन पाइन्छ त्यो हाल्नुपर्छ अथवा आयोडिनको झोल राख्नुपर्छ र पानीको मुहान वरपर सफा राख्ने पानीको मुहानमा फोहोर नगर्ने होइन त घर वरपरको वातावरण सफा राख्ने चर्पीमा मात्र दिसा पिसाब गर्ने हो हामी सबै ज्ञानी छौँ हामी सबै स्वास्थ्य हाम्रो स्वास्थ्य सम्बन्धी सचेत भएको कारणले हामी यी सबै काम गर्न सक्छौँ होइन त भाइ बहिनीहरू पक्का पनि हो अब हामीले दूषित खाना र पानीबाट सर्ने रोग र तिनीबाट बच्ने उपायको बारेमा त छलफल गरिसक्यौँ अब हावाबाट पनि त रोग सर्छ नि भाइ बहिनीहरू हावाबाट सर्ने रोग एयर बोर्न डिजिजेसको बारेमा छलफल गरौँ यहाँ हेर्नुहोस् त एकजना दिदीलाई के भएको रहेछ होइन त
उहाँ त रुमाल लिएर नाक मुख छोपिराख्नु भएको छ सम्झिनु भयो पक्कै पनि उहाँलाई बिसन्चो भएको छ मलाई कस्तो खालको बिसन्चो भएको होला सम्झिनुस् त हो खोकी लागेको हुनसक्छ रुगा लागेको हुनसक्छ होइन नाकबाट पातलो सिँगान बगेको हुनसक्छ आँखा रातो रातो भएको हुनसक्छ ज्वरो पनि आएको हुनसक्छ तपाईँलाई त्यस्तो भएको छ तपाईँलाई पनि त्यस्तो भएको हुनसक्छ हो यस्ता रोगहरू प्रायः हावाबाट सर्ने रोगहरू हुन् अब भन्नुहोस् त के रोग होला त्यो हो रुगा लाग्ने खोकी लाग्ने दम हुने होइन यस्ता रोगहरू अनि क्षय रोग हुने विभिन्न प्रकारका रोगहरू छन् भाइ बहिनीहरू र अब रोगीले रोगी व्यक्तिले खोक्दा हाच्छ्यौँ गर्दा सास फेर्दा र थुक सिँगानको छिटाबाट रोगका किटाणुहरू हावामा मिसिन पुग्छन् यस्तो दूषित हावाबाट विभिन्न रोगहरू सर्छन् रुगा खोकी कोरोना क्षय रोग दादुरा लहरे खोकी निमोनिया भ्यागुते रोग आदि दूषित हावाबाट सर्ने रोग हुन् यस्ता रोगले हाम्रो स्वास्थ्य नलीमा प्रभाव पार्छ स्वास्थ्य नलीमा अथवा हाम्रो फोक्सोसँग जोडिएको सास फेर्ने नलीमा नराम्रो प्रभाव पार्न सक्छ बुझ्नुभयो यस्ता रोगहरू कहाँ केबाट सर्ने रहेछन् भाइ बहिनीहरू हावाबाट सर्ने रहेछन् के रोगहरू रहेछन् त हावाबाट सर्ने हावाबाट सर्ने रोगहरूमा ल हामीले अघि छलफल गरेको के हो रुगा खोकी कोरोना क्षय रोग दम होइन त यस्ता रोगहरू अनि त्यस्तै अरू पनि धेरै छन् भाइ बहिनीहरू निमोनिया छ लहरे खोकी छ निमोनिया ल यस्ता विभिन्न प्रकारका रोगहरू हावाबाट सर्छन् हावाबाट किटाणु हाम्रो शरीरमा नाक मार्फत सास फेर्दा प्रवेश गर्छन् अनि हामीलाई त्यस्तो रोग लाग्छ भाइ बहिनीहरू हावाबाट विभिन्न प्रकारका रोगहरू सर्ने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ अब भन्नुहोस् त हावाबाट सर्ने रोगबाट कसरी बच्न सकिन्छ हाउ क्यान वी बी सेफ्ड फ्रम एयरबर्न डिजिजेस सम्झिनुहोस् त कसरी बच्न सकिन्छ होला ल सम्झिनुहोस् है हो हाच्छ्यौँ गर्दा कि कुहिनुले नाकमुख छोप्नु पऱ्यो कि रुमालले छोप्नु पऱ्यो अनि हिँडुल गर्दा के गर्ने नियमित रूपमा यसरी मास्क लगाएर हिँड्नुपर्छ अनि हावाबाट सर्ने रोग लाग्दैन हामीलाई रोगका किटाणुहरूले आक्रमण गर्न सक्दैन हो यिनै कुराहरूको बारेमा हामी यहाँ छलफल गर्दैछौँ ल हेर्नुहोस् त पहिलो बुँदा के छ खोक्दा वा हाच्छ्यौँ गर्दा रुमालले नाकमुख छोप्नुपर्छ ल हेर्नुहोस् रुमालले छोप्नु पऱ्यो नत्र कुहिनुले पनि छोप्न सकिन्छ अरूलाई सर्दैन नि न त हामी त्यसो नगरी हाच्छ्यौँ गऱ्यौँ भने त हामीलाई लागेको रोग पनि अरूलाई सर्न सक्छ भाइ बहिनीहरू रुमाल नभएमा हातको कुहिनाले छोपेर मात्र खोक्ने वा हाच्छ्यौँ गर्ने होइन त अर्को तरिका घर वरपर जथाभावी नथुक्ने कसै कसैको त्यस्तो बानी हुन्छ नि उता पनि थुक्ने त्यस्तो बानी कहिल्यै गर्नु हुँदैन त्यसले रोग सार्छ रोगका किटाणुहरू हावामा फैलिन्छन् अनि थुकेको ठाउँमा झिङ्गा पनि बस्छ झिङ्गाले पनि रोगका किटाणुहरू सार्न सक्छ होइन अनि वातावरण पनि फोहोर हुन्छ त्यसै गरी घर बाहिर निस्कँदा भिडभाडमा बस्दा मास्क लगाउने होइन मैले पनि अघि लगाएर तपाईँलाई देखाइसकेँ तपाईँ पनि लगाउनुहुन्छ लगाउनुपर्छ है मास्क लगाएर हिँड्नुपर्छ भिडभाडमा बाहिर हिँड्दा धुलोबाट पनि बचिन्छ रोग सर्नबाट पनि रोगले आक्रमण गर्नबाट पनि हामीलाई बचाउँछ ल अनि त्यसै गरी बेला बेलामा साबुन पानीले मिची मिची हात धुने ल हेर्नुहोस् त हात कसरी धुनुपर्छ साबुन लगाउने अनि यसरी मिच्ने अनि यसरी पनि मिच्ने यसरी पनि तपाईँले हात धुने तरिका जान्नुभएको छ छवटा तरिका छन् है भाइ बहिनीहरू यसरी पनि होइन हो यो छवटा हात धुने तरिकाको बारेमा तपाईँले जानिराख्नुपर्छ र तपाईँको विद्यालयमा पनि हात धुने तरिका सिक्नुभएको होला
हो साबुन पानीले हात धुनु पर्छ मिची मिची हात धुनु पर्छ यदि साबुन पानी नभएको ठाउँमा चाहिँ सेनिटाइजर प्रयोग गर्नुपर्छ अनि हामी रोगबाट बच्न सक्छौँ अनि भाइबहिनीहरु हावाबाट सर्ने रोगबाट बच्ने अर्को उपाय हो ज्वरो आएका खोकी लागेका मानिसको सम्पर्कमा नजाने यदि जानै परेमा सावधानी अपनाउने हैन त सावधानी अपनाउने टाढैबाट सम्पर्क गर्ने मास्क लगाएर जाने त्यसो गर्नुपर्छ भाइबहिनीहरु अनि अर्को उपाय आफ्नो वरपरको वातावरण सफा राख्ने हो यति कामहरु हामीले गरेमा हावाबाट सर्ने रोगबाट बच्न सकिन्छ तपाई पनि सचेत हुनुहुन्छ हैन त पक्कै पनि भाइबहिनीहरु आज हामीले के को बारेमा छलफल गरेको एकछिन समझिनुस् त आज हामीले पानीबाट सर्ने रोगको बारेमा छलफल गरेका छौं दूषित पानी दूषित खानाबाट पनि रोग सर्छ भन्ने बारेमा छलफल गर्यौं अनि त्यसैगरी दूषित हावाबाट पनि रोग सर्छ भन्ने बारेमा छलफल गरेका छौं त्यसैले हामी सुरक्षित रहनको लागि खाना ताजा खानु पर्छ पानी पनि शुद्ध पिउनु पर्छ अनि बाहिर हिँडुल गर्दा सुरक्षित उपाय अपनाउनु पर्छ मास्क लगाउनु पर्छ खोक्दा हाचिङ गर्दा रुमालले नाक मुख छोप्नु पर्छ रुमाल नभएमा कुहिनोले छोप्न सकिन्छ भन्ने बारेमा छलफल गरेका छौं साबुन पानीले मिची मिची हात धुने कुरा त झन् बिर्सनै भएन हैन त अब हामी आज पढेको पाठबाट केही अभ्यास गरौं न हुन्न भाइ बहिनीहरु कस्तो अभ्यास गर्ने होला सही उत्तर छान्ने अभ्यास गरौं हेर्नुस् त प्रश्न नम्बर 1 मा तलका मध्ये पानीबाट सर्ने रोग कुन हो यहाँ के दिएको छ हेर्नुस् त तपाईले सही उत्तर छ पत्ता लगाउनुस् है कोरोना क्षय रोग दम झाडा पखाला पानीबाट सर्ने रोगहरु मध्ये एउटा रोग कुन होला समझिनुस् त समझिनु भयो ठीक समझिनु भयो पानीबाट सर्ने रोग के हो झाडा पखाला भाइबहिनीहरु अब हामी दोस्रो प्रश्नमा जाउँ प्रश्न नम्बर 2 तलका मध्ये हावाबाट सर्ने रोग कुन हो अघि पानीबाट सर्ने रोग हामीले थाहा पायौं अब हावाबाट सर्ने रोग झाडा पखाला रुगा खोकी आउँ टाइफाइड ल समझिनुस् त यो चारवटा रोग मध्ये कुन चाहिँ हावाबाट सर्छ होला ठीक तपाईले पत्ता लगाइसक्नु भयो रुगा खोकी हावाबाट सर्ने रोग हो हैन त भाइबहिनीहरु अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 3 तलका मध्ये हावाबाट सर्ने रोगबाट बच्ने राम्रो उपाय कुन हो समझिनुस् है हावाबाट सर्ने रोगबाट बच्ने राम्रो उपाय कुन हो यहाँ धेरै उपायहरू छन् ती मध्ये पनि सबभन्दा राम्रो उपाय छान्नु पर्छ ताजा खाना खाने उमालेको पानी पिउने हिँडुल गर्दा मास्क लगाउने रोगीको सम्पर्कबाट टाढा रहने ल सही उत्तर छान्नुस् त छान्नु भयो ठीक यसको सही उत्तर के हो हिँडुल गर्दा मास्क लगाउने अनि मात्र हावाबाट सर्ने रोगबाट हामी बच्न सक्छौँ विद्यार्थी भाइबहिनीहरु आजको कक्षामा हामीले रोग सर्ने तरिका अन्तर्गत पानीबाट दूषित पानी र दूषित खानाबाट विभिन्न प्रकारका रोगहरू सर्ने रहेछन् भन्ने बारेमा छलफल गरेका छौँ त्यसैगरी हावाबाट पनि रोग सर्ने रहेछ भन्ने बारेमा पनि छलफल गरेका छौँ अनि यसरी सर्ने रोगबाट बच्न हामीले के गर्न सक्छौँ त के उपाय अपनाउन सक्छौँ भन्ने बारेमा पनि छलफल गरेका छौँ आजको कक्षा बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु यसको बाँकी खण्ड हामी अर्को कक्षामा छलफल गर्नेछौँ आजको कक्षाबाट बिदा दिनुहोस् नमस्ते